बाबु जुता नि लाको छ जुता नि लाको छ एउटै गीतले भाइरल भएको छ मलाई त मामा भन्यो भान्जाको लोप परेछ कि छैन दर्शकबिन नमस्कार म सुजल जिएम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन यति बेला हामी बाँके जिल्लामा छौँ बाँके जिल्लाका एकजना सानो भाइ नाचेको भिडियो यति बेला सामाजिक सञ्जाल लगायत टिकटकमा विशेष गरेर टिकटकमा निकै भाइरल भएको छ जुन भिडियोमा हजुरलाई जाडो भयो होला गलबन्दी लिस्यो भन्दा एकजना सानो भाइले नाचेको स्कुलको ड्रेस लगाएर पानीको बोतल अगाडि भिरेर सँगै ब्याग बोकेर मजाले नाचेको त्यो नाचो यति बेला निकै भाइरल भएको छ करिब करिब अहिलेसम्म 1,12,00,000 बेसीले त्यो भिडियोलाई निहालिसक्नु भएको छ त्यो भाइले नाचेको भिडियोलाई हेरिसक्नु भएको छ भने धेरैजनाले मन पराउनु भएको छ यति बेला त्यो भाइ को हो कहाँ हो कस्तो खालको भाइ हो को हो भनेर यति बेला धेरैजनाले खोजिराख्नु भएको छ तपाईँहरूको त्यही खोजाइलाई पुरा गर्नका लागि तपाईँको मनमा लागेको त्यही जिज्ञासालाई पुरा गर्नका लागि यति बेला निकै नै राम्रो नाच्ने अझ मुस्कुराउँदै नाच्ने जसको मुस्कानले यति बेला सबैको मन जितेको छ सबैलाई लठ्ठ बनाएको छ ती मुस्कुराउँदै नाच्ने सानो भाइ आयुष घरती मगर हामीसँग हुनुहुन्छ अबको क्रममा भाइसँग गरिएको कुराकानी तपाईँहरूसँग चाहिँ जोड्छौँ नमस्ते नमस्ते खै त हात जोडेर नमस्ते गर्नु पऱ्यो नि नमस्ते नमस्ते तपाईँको नाम के हो आयुष आयुष के पुरै भन्नुहोस् आयुष घरती मगर ओहो आयुष घरती मगर अनि कतिमा पढ्नुहुन्छ टु क्लासमा पढ्नुहुन्छ एलकेजीमा हो 1-2 भयो त्यही भएर टु भन्नुभयो हो हो ए हो नि अनि कति वर्षको हुनुभयो त तपाईँ पाँच वर्ष भइसक्नु भयो ए अनि तपाईँले अस्ति मजाले नाच्नु भएको रहेछ नि हो कि होइन बोल्नु न हो ए अनि कहाँ नाच्नु भएको थियो त्यो फिल्डमा नाच्नु भएको थियो अनि तपाईँलाई कसले नाच्नु भन्नुभएको त आफै नाच्नु भएको ए अनि त्यो भिडियो तपाईँको यति बेला धेरै मान्छेले हेर्नु भएको छ भन्ने कुराहरू थाहा पाउनु भएको छ कि छैन हजुरले तपाईँले थाहा पाउनु भएको छ कि नै थाहा छ ए हो नि अनि कसले के भन्नुभयो त के भन्नुभयो केही पनि भन्नुभएको छैन ए होइन होला कस्तो राम्रो नाचेको बाबुले भन्नुभएको छ अरे हो हो कि होइन हो हो कि नै हो ए अनि बाबु पनि घरती मगर रहेछ हो आयुष घरती मगर म पनि सुजल घरती मगर हो होइन मलाई के भन्ने मामा भन्ने मलाई ए हो नि ल अलि अगाडि आउनु नि त अब मामा भन्जाले कुरा गरौँ न त मजाले है हस् अनि तपाईँको घरमा को हुनुहुन्छ त मम्मी हजुर
बहिनी बाबा मम्मी अनि मम्मी ठुलो मम्मी पनि हुनुहुन्छ मम्मी भाइ भाइ तपाईलाई के गर्न मन लाग्छ त घरमा त कति धेरै मान्छे हुनुहुन्छ बाबा के गर्नुहुन्छ बाबा काम गर्नुहुन्छ बाबा काम गर्नुहुन्छ मम्मी के गर्नुहुन्छ मम्मी घरमा बस्नुहुन्छ खाना पकाउनुहुन्छ हो नि ए अनि खाना बाबुलाई के मन पर्छ खाना खान दाल दाल मन पर्छ भात खानुहुन्न भात भात खानु छ कि नै भात दाल मनपर्छ ए हुन्छ अनि तपाईँलाई घरमा सबभन्दा कसले धेरै माया गर्छ मम्मीले हो कि नै हो अनि तपाईँ कस्तो राम्रो नाच्नु हुँदो रहेछ तपाईँलाई यो नाच्न चाहिँ कसले सिकाउनु भएको आफै सिक्यो ए आफै सिक्नु भएको अनि कहाँबाट सिक्नुभयो कहीँ हेरेर सिक्नुभयो कि कहाँ केमा हेर्नु भएको भन्नु त यता हेरेर भन्नु न मलाई हेरेर भन्नु न केमा हेरेर सिक्नुभएको टिभीमा ए अनि तपाईँलाई नाच्नु मनपर्छ हो कस्तो जति बेला पनि नाच्नु मन लाग्छ कि कहिलेकाहीँ मात्रै कहिलेकाहीँ हो अनि अस्ति खास के भएको थियो भन्नु त त्यो भिडियो कसले बनाइदिएको कसले खिचिदिनु भएको त्यो भिडियो भन्नु त थाहा छैन तपाईँलाई त्यो दिन के भएको भन्दैन नि त खासमा नाचेको अनि बल खेल्दैछ अनि तिनीहरूले देश देखायो बल निकालिनु तपाईँले गर्न लाग्थ्यो हजुर लाग्थ्यो पछि मैले बल खेलिरहेको थियो दाईहरू अनि त्यसपछि तपाईँलाई नाच्न भन्नुभएको हो कि नै नाचे ए त्यसपछि आफै नाच्नुभएको हो ए अनि तपाईँ त्यहाँ नाचेपछि के कुराहरू पाउनुभयो त भन्नु त त्यहाँ के थियो मान्छेले के भन्नुभएको थियो पैसा पनि दिनुभयो अनि ए हल्ला पनि गरिदिनु भएको थियो अनि तपाईँले त्यति बेला नाच्ने बेलामा रमाइलो भयो कि भएन भयो भयो ल खतरा ल भाच्यो कम्मर भाच्यो नाच्यो भन्छ दर्शकबिन हामी चाहिँ यति बेला आयुष घरती मगर बाबुको घरमा आइपुगेका छौँ अघि हामी बाबुको स्कुलको छेउमा रहेर कुराकानी गरेका थियौँ त्यहाँनिर कुराकानी गर्दाखेरि बाबुलाई हामीले नचाउन खोजेका थियौँ नाच्दाखेरि चाहिँ त्यहाँनिर मादलको कमी भएकोले गर्दाखेरि सँगै चाहिँ गीत गाउने मान्छेको कमी भएकोले गर्दाखेरि त्यहाँनिर राम्रोसँग कुरा गर्न नपाइसके पश्चात त्यति बेला चाहिँ बाबुले मेरो घरमा मादल छ हामी त्यहीँ जाउँ भनेर भने पश्चात हामी उहाँको घरमा आएको छौँ अब बाबुको नाच तपाईँहरूसँग चाहिँ राख्छौँ नाच्ने कि ननाच्ने नाच्ने हो मादलमा नाच्न जान्नु भएको छ जानु भएको छ कि छैन जानु भएको छ नि जाने छु भन्नु न तपाईँको घरमा आएको छौँ है हामी हजुर भन्नुहोस् ए अब के गर्ने कि पहिला नाचो हेर्ने ल पहिला नाचौँ है त ल यहाँसँगै धेरैजना हुनुहुन्छ हामी यति बेला बाबुको आयुष बाबुको घरमा छौँ भने यति बेला छिमेकीसँगै चाहिँ आयुषको मम्मी हजुरआमा हजुरबुवासँगै चाहिँ छिमेकी धेरैजना हुनुहुन्छ यहाँ गीत गाउने पनि बस्नु भएको छ भने सँगै मादल बजाउनको लागि पनि सर टाढाबाट यहाँ आउनुभएको छ सँगै मेरो छेउमा पनि सर हुनुहुन्छ उहाँसँग पनि मैले कुराकानी गरिरहेको छु अघिदेखि हामी अब गीत सुरु गरौँ त्यसपछि बाबुको नाच हेरौँ है के गीत गाउनुहुन्छ भान्जा बाबु जुतानी लाको छ जुतानी लाको छ एउटै गीतले भाइरल भएको छ ल
कमर दुई ठाउँमा भाचेको दुई ठाउँमा भाचेको नाच्दा नाच्दै मुसुकै हाँसेको भाजन पर्छ है बेला बेला है हुन्छ गाह्रो भाचेको छैन गाह्रो भाचेको छैन भाचेको छैन अझै नाच्ने हो अझै नाच्ने हो अझै नाच्ने हो ल फेरि नाचौँ है त छिटो छिटो नाच्ने अब अर्को भाषा ल अर्को भाषा गाह्रो भएको छ कि छैन गाह्रो भएको छ भने बसौँ यता आउनुहोस् लक्ष्मी आउनु अरे गाह्रो भएको छैन गाह्रो भएको छैन भएको छैन अझै नाच्ने हो ल सर्टको अनि के अरे मलाई त मामा भन्यो भान्साको लोप परेछ कि छैन कहाँ परेछ कहाँ लोप परेछ केटीसँग कोसँग कोसँग लोप परेछ भन्नु मामासँग लोप परेछ पक्का होइन ल ल अब फेरि एकचोटि नाचौँ भन्छ छुट्टिने है त लास तस्वीर
हामीले चाहिँ यो सानो बाबु जो चाहिँ यतिबेला सामाजिक सञ्जाल विशेष गरेर टिकटकमा निकै भाइरल बन्नु भएको आयुष गर्तीमगर उहाँलाई चाहिँ हामी खोज्दै आउँदाखेरि बाँकेमा उहाँको घर रहेछ। हामी चाहिँ बाँकेमा आएर बाबुलाई भेट्यौँ। बाबुलाई विशेष गरेर बाबुले चाहिँ त्यो पुसमा पुसको महिनाको जाडो बिहान पख चाहिँ टोपी लगाएर अनि त्यसपछि यहाँ अगाडि के बोक्नु भएको थियो तपाईँले? पानीको बोतल बोक्नु भएको थियो अनि झोला बोक्नु भएको थियो र एउटा गीतमा सानो बच्चा मजाले नाचिरहेको थियो। त्यो भिडियो चाहिँ निकै मन पराउनु भएको थियो, सबैजनाले निकै भाइरल भएको थियो। सँगै चाहिँ यो बाबु कहाँको हो के हो भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। तपाईँको त्यही जिज्ञासा मेटाउनका लागि र बाबुलाई तपाईँहरूसँग चाहिँ भेटाउनका लागि चाहिँ यति बेला हामी बाबुको घरमा आएर बाबुसँग नाचेको भिडियो प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै खालको प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला भन्दै सँगै यहाँ धेरैजना हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब हामी चाहिँ अहिले छुट्टिन्छौँ है। तपाईँहरूलाई पनि धन्यवाद यहाँ समय दिनुभयो, हामी देख्न पायौँ। थ्याङ्क यू सो मच है, ल है हजुर, धन्यवाद धन्यवाद हजुरहरूलाई पनि होइन, यहाँसम्म आइदिनु भयो। हाम्रो बच्चाको मेरो भदै हो, भदै लिनुभयो, ठिकै छ, राम्रो छ, आगामी दिनमा अरू पनि गर्नु होला भन्ने आशा छ हजुरहरूसँग है। धन्यवाद बाबुलाई केही भन्नु मन छ? सबैजनालाई थ्याङ्क यू भन्नु न, सबैजनालाई हातले टाटा भेटौँला अर्को भिडियो भन्दै हो न।